हेलो साथीहरु, आज चाहिँ हामीले मरौटीको झोल खान गइरहेका छौं। हेर्नुस्, हाम्रो बारीमा यस्तो मरौटी फलेको छ। यसलाई चाहिँ हामीले टिप्दै छौं। आज चाहिँ हामीले यसको झोल खाने हो। जाडोमा एकदमै ठीक हुन्छ। हेर्नुस्, डल्ले खुर्सानी पनि फलेको छ। धेरै टिप्दैनौं हामी, अलिकति टिपेर हामी सबै मिक्स गरेर आज झोल पकाउँदै छौं है। आज हामी मरौटी, ज्वानो, अदुवा, लसुन मिक्स गरेर झोल बनाउँदै छौं। यो चाहिँ जाडोमा रुवा खोकी लागेको बेलामा एकदमै ठीक गर्छ है। हामी चाहिँ यसलाई सबै लिइसकेका छौं। अब चाहिँ हामी यो सबै पिस्छौं सिलौटामा। एक एक सबै मिक्स गरेर पिस्दा पनि हुन्छ, एक एक गरी पिस्दा पनि हुन्छ। अब चाहिँ हामी यसलाई पिस्छौं मसिनो गराएर। मैले चाहिँ यो सबै यतिको मसिनो बनाइसकेको छु। अलि धेरै मसिनो बनाए पनि हुन्छ, अलिअलि मोटै रहे पनि केही हुँदैन। मैले चाहिँ यसलाई मजाले मसिनो गराउँछु। हेर्नुस् साथीहरु, मैले यतिको पिसेर निकालिसकेको छु। अब चाहिँ हामीले तपाईलाई यसको झोल बनाएको देखाउँदै छौं। मरौटीको रस बनाउनलाई तेल हालिसकेको छु। यो एकैछिन तातेपछि मेथी फुराउँछौं। अब चाहिँ हामी यो अघि पिसेको सबै थोक यसमा हालिदिन्छौं। यसलाई चाहिँ हामीले भुट्छौं मजाले एकैछिन। यो चाहिँ जाडो मौसममा रुवा खोकी लागेको बेलामा चाहिँ हजुरहरूले यसरी बनाएर खानुहोस्, एकदमै ठीक गर्छ। यसले चाहिँ रम मरौटीको बास्ना पनि आउँछ अनि एकदम ठीक गर्छ। खोकी लागेको पनि ठीक गर्छ। भातसँग मुछेर खाँदा पनि हुन्छ, पिउँदा पनि हुन्छ। अब यो चाहिँ मजाले भुटिसकेपछि हामीले त्यसमा बेसार नुन हाल्छौं। बेसार हाल्छौं। स्वाद अनुसार नुन राख्छौं। त्यसपछि हामीले यसमा पानी हाल्छौं। पानी हाल्छौं। अब चाहिँ यो उम्लिसकेको छ। अब चाहिँ यसलाई हामीले पिउन पनि सक्छौं अनि भातसँग मुछेर खान पनि सक्छौं। पिउँदा पनि ठीक हुन्छ, भातसँग मुछेर खाँदा पनि ठीक हुन्छ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ।